प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार आदरणीय श्रोता, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज राजधानीको उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम सीधा कुरा लिएर। र सीधा कुरामा हामी देशको समग्र राजनीति विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल र कुराकानी गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर अब नेपालमा एमसीसीको विषय सबैको चासो र चिन्ताको विषय बनेको छ। र सामान्य प्रधानमन्त्री के खास गरी यतिखेर शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाउनु भएको छ र नेकपा एमाले प्रतिपक्षी दल केपी शर्मा ओलीको पार्टी भन्ने सहभागी नहुने भएको छ। र वास्तवमा यस्तो परिस्थितिमा चाहिँ एमसीसीको विषयलाई लिएर जुन विषय छलफलको विषय बनाउँदै खोजिँदैछ र संसद अवरोध र एमसीसी बारे सरकारले नेतृत्व गरिरहेको दलहरू विशेष गरी कांग्रेस र त्यसै गरी माओवादी केन्द्र र त्यसै गरी एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरू जो चाहिँ जनता समाजवादी पार्टी रहेको छ, यी पार्टीहरूको बीचमा एक किसिमको सहमति खोज्ने प्रयास र त्यसपछि चाहिँ यसलाई एमसीसीलाई संसदमा टेबल गर्ने कुरा बाहिर आइसकेको छ। यस्तो परिस्थितिमा अब सर्वदलीय बैठकको यो परिस्थितिबाट एमसीसीलाई कसरी अगाडि बढाइन्छ, किनभने एमसीसीको सरको आलोचना भएको छ र एमसीसी कुनै पनि हालतमा चाहिँ पास गर्नु हुँदैन भन्ने एक किसिमको जनमत तयार भइरहँदा पनि अहिलेको राजनीतिक दल विशेष गरी सत्ता गठबन्धनको बीचमा आफै अन्डरस्ट्यान्डिङ हुन सकिरहेको छैन। र यस्तो परिस्थितिमा एमसीसीको सवालमा सर्वदलीय बैठकमा अब यो एजेन्डालाई अगाडि सारेर कसरी चाहिँ यो विषयलाई संसदमा पुर्याउँछ त सरकारले। सरकारको विषय यतिखेर एमसीसी र संसद अवरोधतिर छ भने प्रतिपक्षी दल सरकारले के निर्णय लिन्छ पर्खर हेरेको अवस्थामा छ। यस्तो परिस्थितिमा अब एमसीसी नेपालमा आउँछ या आउँदैन, एमसीसीको सवाल यति धेरै पेचिलो किन बन्यो भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य प्रभावशाली नेता यतिखेर हामीसँग कुराकानीका निम्ति लीलामणि पोखरेल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न खोजिरहेका छौँ र पछिल्लो समय यो जुन परिस्थिति बनेको छ यस सवालमा रहेर हामी कुराकानी गर्न खोजिरहेका छौँ। नेकपा माओवादी केन्द्रका नेता प्रभावशाली नेता लीलामणि पोखरेलसँग हामी विशेष कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी यो एमसीसी र एमसीसीको सवालमा गठबन्धनभित्र अब के साझा एजेन्डा बन्न सक्छ, यो एजेन्डालाई कसरी सरकारले अगाडि बढाउँछ, यी लगायतको विषयमा विशेष कुराकानी गर्न खोजिरहेका छौँ। र विशेष गरी तपाईँहरू सबैलाई थाहा छ एमसीसी नेपालमा यतिखेर झन्डै 55-56 अर्ब रुपियाँ चाहिँ नेपालमा आउने भनिएको छ, अमेरिकी सहयोग या अमेरिकी लगानी भनिएको छ। तर विशेष गरी यो अमेरिकी सहयोग हो, प्रधानमन्त्रीले भन्नुभएको छ सित्तैमा दिँदा पनि नलिने यार भनेर भन्नुभएको छ। वास्तवमा अब यो लिन्छन् या लिँदैनन् यो परिस्थिति भने हेर्न बाँकी छ। वास्तवमै यो पैसा आइरहँदा ट्रान्समिसन लाइनहरूको कुराहरू छ, त्यसै गरी चाहिँ नेपालमा यो खास गरी सडक पूर्वाधारको सवालमा पनि यो लगानी आउने भनिएको छ। अब यो लगानीलाई चाहिँ सरकारले एमसिए एकाउन्ट जुन चाहिँ तयार पारेको छ, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल जुन एमसिए नेपाल रहेको छ यो बन्नेछ, यसको कार्यालय बनिसकेको छ र सँगै एउटा 7 सदस्यीय एउटा कार्यदल बन्नेछ उच्च स्तरीय, त्यसले कार्यान्वयनका निम्ति सिफारिस गर्नेछ र लगायतको विषय। विशेष गरी एमसीसीलाई चाहिँ नेपालले एक किसिमको प्रश्न सोध्यो र त्यो प्रश्नपछि एमसीसीले प्रत्युत्तर फर्कायो कि यो परिस्थितिमा चाहिँ अब एमसीसीलाई के गर्नुहुन्छ, कसरी लग्नुहुन्छ भन्ने विषयमा रहेर कुराकानी गर्न र विशेष गरी पछिल्लो समयको सवालमा रहेर हामी कुराकानी गर्न खोज्दैछौँ। हामीले उहाँको बडो महत्त्वपूर्ण यो बिहानको समय लाइभ कार्यक्रममा लिएका छौँ र उहाँसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। सम्भवतः लाग्छ उहाँ हाम्रो टेलिफोनमा जोडिसक्नु भएको छ। आजको विशेष अतिथि हामीसँग नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, हामी लाइभ कुराकानीका निम्ति उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। र विशेष गरी सिधा कुरामा सम्भवतः लाग्छ उहाँसँग टेलिफोनमा ल्यान्डलाइनमा उहाँले फोन गर्नुहोस् भन्नुभयो होला, उहाँसँग हामी कुराकानी गर्न खोज्दैछौँ। र विशेष गरी यो पछिल्लो समय देखिएको सवाल र एमसीसीको सवालमा रहेर सत्ता गठबन्धनले अब कसरी यो एजेन्डालाई अगाडि सार्छ, यावत विषयमा कुराकानी गर्न नेपाली राजनीतिमा विशेष गरी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा बडो चर्चित नाम, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली चर्चित नेता यतिखेर हामीसँग स्थायी कमिटी सदस्य लीलामणि पोखरेल हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। पोखरेलज्यू, यहाँलाई स्वागत छ क्यापिटल एफएमको सीधा कुरामा। धन्यवाद। अब सत्ता गठबन्धन विशेष गरी प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको छ, यहाँ चाहिँ संसद अवरोध एमसीसीको सवाललाई अगाडि बढाउने भनिएको छ, प्रतिपक्षी दल नजाने भनेको छ। अब सत्ता गठबन्धनले यी एजेन्डालाई कसरी अगाडि बढाउँछ त पोखरेलज्यू? पहिलो कुरो त अहिलेको वर्तमान सरकार निर्माण गर्ने बेलामा 5 दलीय गठबन्धनमा साझा न्यूनतम कार्यक्रम भनेर तय गरिएको छ। त्यो साझा न्यूनतम कार्यक्रमभित्र एमसीसीसँग भएको सम्झौतालाई पारित गर्ने कुरा छैन। त्यति बेला त्यो साझा न्यूनतम कार्यक्रम तय गर्ने बेलामा एमसीसी बारे पनि प्रश्न उठेको हो र कांग्रेसका साथीहरूले एमसीसी पारित गर्नुपर्छ, त्यो प्रस्ताव राखौं भनेर उहाँहरूले भन्नुभएको थियो। तर
त्यहाँ सरकार निर्माण गरिसकेपछि कार्यक्रम सरकारले गर्ने कामका बारेमा छलफल सरसल्लाह गर्ने बेलामा त्यो विषय अहिले विवादको मुद्दा भएको हुनाले यथास्थितिमा त्यसलाई संसदबाट पारित गर्न पनि सकिँदैन। यो अवस्थामा जनतामा पनि धेरै प्रकारको यसको विरुद्धमा जनमत पनि पैदा भइरहेको बेलामा यो विवादित विषय अहिले आउनु हुँदैन भनेर हटाइएको थियो। अब हाम्रो इमानदारीता के हुनु पर्दछ भने हामी संसदको बाँकी अवधि जो सर्वोच्च अदालतले पनि संसदले बाँकी अवधि कार्य गर्न पाउनु पर्दछ भनेर फैसला गरेको थियो, त्यो बाँकी अवधिका निम्ति निर्माण भएको सरकार त्यसले अहिले यो बीचमा आएर चाहिँ नि एमसीसीसँगको सम्झौता पारित गर्नुपर्छ भनेर प्रस्ताव ल्याउनु नै राजनैतिक इमानदारीतामा प्रश्न चिन्ह उठ्छ। अब यो अर्कोतिर यो अत्यन्तै विवादित मुद्दा भएको कारणले अहिले संसदबाट होइन कुनै पनि त्यस्ता विवादित विषयवस्तु छ भने जनताको अभिमत सर्वदलीय अभिमत जरुरी छ। तर यसले सरकारले अहिले यो जोडबल गर्नुको कारण चाहिँ के प्रधानमन्त्री विशेष गरी शेरबहादुर देउबा कुनै पनि हालतमा एमसीसीलाई संसदमा टेबल गर्ने रणनीतिमा देखिनुहुन्छ। सत्ता गठबन्धनभित्र पनि एक किसिमको समझदारी खोज्ने नभए सर्वदलीय बैठक र प्रतिपक्ष दलको पनि सहमति खोजेर यसलाई कुनै पनि हालतमा चाहिँ संसदमा लग्नसम्म उहाँको प्रयास देखिन्छ। यसले देशलाई कहाँ पुर्याउँछ? गठबन्धन के हुन्छ अब चाहिँ? ल भन्नुहोस् त पोखरेल। गठबन्धनको त पहिलो कुरा गठबन्धनको संस्कृतिलाई कसरी पालना गर्ने भन्ने कुराहरू हो। यदि हामी गठबन्धनको संस्कृतिलाई पालना गर्नबाट हामी इमान्दार भएनौँ, त्यसमा चुक्यौँ भने राजनीतिमा सधैँभरि बेइमानीको खेल हुन्छ भन्ने बुझ्नुपर्छ है। सधैँभरि बेइमानीको खेल, राजनीति भनेको अर्को नाम हो बेइमानी भन्ने कुरा बुझ्नुपर्दछ। तर त्यसो हामी मान्दैनौँ। आज बोलाइएको सर्वदलीय बैठकमा पनि के हो त भन्दाखेरि अहिले नै मलाई लाग्दैन यो संसदमा प्रस्तुत हुन्छ र संसदबाट पारित भएर यो जान्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन अहिलेसम्म। यद्यपि अहिले सञ्चार माध्यमहरूमा प्रधानमन्त्रीले भनेका कुराहरूका बारेमा यी धेरै कुराहरू आइरहेका छन्, तर यो चाहिँ नि अहिले नै संसदमा प्रस्तुत भएर पारित हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब जस्तो लीलामणि पोखरेलज्यू भन्नुहोस् त, 6 गते बैठक बोलाइएको छ संसदको बैठक, संसद अवरोध छ, कांग्रेस र एमालेको बीचमा अन्डरस्ट्यान्डिङ हुन सकिरहेको छैन, सत्ता गठबन्धन र प्रतिपक्ष जुवारी जस्तो चलेको छ। अब एमसीसीलाई यसै बीचमा चाहिँ घोषपेट गर्दाखेरि गठबन्धनमा फाट आउँछ है भन्नेहरू एकातिर छन्। आजको सर्वदलीय बैठकमा एमसीसीको एजेन्डा अगाडि बढ्यो भने यसले सत्ता गठबन्धनमा फेरबदल हुन्छ या सत्ता गठबन्धन टिकिरहन्छ या कांग्रेसको रणनीति के हुन्छ भन्नुहोस् त? अहिले सरकारको गठबन्धन त्यति कमजोर छ भनेर हामीले भनिहाल्नु पनि उपयुक्त हुँदैन। गठबन्धन त्यति कमजोर छ, तुरुन्तै एउटा सानो धक्का लाग्ने बित्तिकै चाहिँ नि गठबन्धन भत्किहाल्छ भनेर पनि बुझ्नु त्यति युक्तिसङ्गत हुँदैन जस्तो लाग्छ। होइन, बाहिर आए अनुसार यहाँले देख्नु भएको छ नि त, केपी शर्मा ओलीको अडान पनि देखिएको छ, उहाँले एउटा अन्डरस्ट्यान्डिङ भनौँ न। अब यदि यो गठबन्धनलाई चाहिँ फेरबदल गर्ने हो, यसलाई तोड्ने हो, यसलाई चाहिँ भत्काउने हो भने मेरो सिग्नल रहन सक्छ है भन्ने किसिमको बाहिर समाचारहरू आए हेर्नु। होइन, केपी ओलीजीले के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ अलग हो। केपी ओली त सुरुमा नै यो गठबन्धन बन्न नदिनका निम्ति उहाँ प्रयत्नरत हुनुहुन्थ्यो। नेपाली कांग्रेसलाई सिंगल एकलौटी सरकार चलाऊ, हामी बाहिरबाट समर्थन गर्छौँ र चुनावमा जाउँ भनेर उहाँले त्यो पनि प्रस्ताव अगाडि सार्नु भएको, सार्वजनिक रूपमै आएका कुराहरू हो नि। त्यस कारणले उहाँले के गर्नुहुन्छ भन्ने आधारबाट सिङ्गो देशको राजनीति चल्ने, सिङ्गो राजनीतिमा चाहिँ नि राजनीतिक शक्तिहरू चाहिँ नि त्यसैको वरिपरि घुम्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। अब यो सर्वदलीय बैठकबाट एउटा साझा सहमति खोज्ने प्रयास भयो र सबै दलहरूले हुन्छ नि त यसलाई टेबल गरौँ भन्यो भने नेकपा माओवादी केन्द्र कसरी अगाडि बढ्छ? अहिले कल्पनामा नजाउँ, सबै दलहरूले त्यो कुरा भन्दा पनि भन्दैनन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले उसको अफिसियल भर्सन के हो भने वर्तमान यो एमसीसीसँग गरिएको सम्झौता जस्ताको तस्तै पारित गर्न सकिँदैन। यसमा राष्ट्रिय हितका प्रतिकूल भएका प्रावधानहरूलाई संशोधन गरिनु पर्दछ भन्ने त्यसको चाहिँ नि झलनाथ खनालजीले को नेतृत्वमा बनेको चाहिँ नि तात्कालीन चाहिँ नि प्रतिवेदनलाई आधारित गरेर नै त्यसमा संशोधन गर्नुपर्छ भनेको हो। यद्यपि तपाईँले मलाई सोध्नु भएको कारणले म के भन्छु भने यो सम्झौता कुनै पनि हालतमा पारित गरिने राष्ट्रिय हितमा छैन।
यसको उत्पत्ति नै राष्ट्रिय हितको विपरीत भएको हुनाले खारेजै गर्नुपर्छ। यति बेला ठुलो जनमत यो एमसीसीसँग भएको सम्झौता खारेज गरिनुपर्छ भन्ने। किन गर्ने खारेज लीलामणि पोखरेलज्यूले भन्नुहोस् त, के कारणले? देशको विकासका निम्ति यति ठुलो प्रोजेक्ट, यति ठुलो लगानी आउँदैछ भनेर उहाँहरूले भन्नु भएको छ क्या? मैले होइन भने तपाईले सरकारले भन्यो, सरकारको अहिलेको सत्ता गठबन्धनको घाटा कांग्रेसले। तपाईले यो 2 मिनेटमा मेरो प्रतिक्रियाका सबै कुराहरू तपाईले दिन सक्नुहुन्न। मैले के भनेको छु भने अब यसका 3-4 पाटाहरू छन्। पहिलो कुरो त यो सम्झौता अनइभन असमान सम्झौता हो। यो सामान्य अनुदानलाई सम्झौताका शर्तहरूमा बाँध्नु भनेको सबभन्दा ठुलो अपराध त्यहाँनिर भएको छ। यो नेपाललाई दिने अनुदान हो। यो त लेटर अफ एक्सचेन्जको आधारबाट गरिने कुरा थियो यदि हामी नेपाललाई सहायता दिने हो भने पनि। अर्को ठुलो धनराशि पनि होइन। तपाईँहरूले सोच्नुहुन्छ नि यो ठुलो 50 करोड धनराशि, 62 अरब रुपियाँ त सञ्चार माध्यमबाट कर लिनु छ। नेपालको कुनै सञ्चार माध्यमबाट कर असुल्नु पर्ने छ 62 अरब रुपियाँको भने नेपालको करप्सन कन्ट्रोल गर्ने हो भने 50 करोड होइन 50औं अरब डलरको चाहिँ नि नेपालमा यी हामीले हाम्रो चाहिँ नि साधन स्रोतहरू परिचालन गरेर हामीले उत्पादन गर्न सक्छौँ। त्यसकारणले यो देशको निम्ति कुनै ठुलो धनराशि होइन। दोस्रो प्रश्न अनिवार्य मैले भने यसमा अनेकौं राष्ट्रिय हित विरुद्धका शर्त सम्झौताहरू छन् जुन कुरा नेपालको सार्वभौमिकतामाथि चुनौती आएको छ। तेस्रो कुरा यो इन्डो पेसिफिक स्ट्र्याटेजी को एउटा अभिन्न अङ्ग भनेर अमेरिकी अधिकारीहरूले भनेका छन् र अमेरिकी दस्तावेजहरूले भनेका छन्। यद्यपि यी कतिपय आफूलाई सोनाम धन्न बुद्धिजीवी भन्नेहरूले यसमा कुनै सम्बन्ध छैन, यो अलग हो भन्ने भनेका छन्। नेपाली जनतालाई बेकुफ बनाइरहेका छन्, ढाँटिरहेका छन्, नेपाली जनतालाई ठगिरहेका छन्। यी अमेरिकी दस्तावेज र अमेरिकी अधिकारीहरूका भनाइहरूलाई उनीहरूले होइन यो आधिकारिक होइन भनेर उनीहरू आफू आधिकारिक बन्न खोज्दैछन्, अमेरिकीहरूका प्रतिनिधि बन्न खोज्दैछन्। त्यस कारणले अब यी थुप्रै अनि यससँग जोडिएका थुप्रै अरू प्रश्नहरू छन् जो अन्तर्राष्ट्रिय हाम्रा सन्धि सम्झौता हाम्रा मापदण्डले दिँदैन, हाम्रो संविधानको विपरीत छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विपरीत छ, पञ्चशीलका सिद्धान्तको विपरीत छ र नेपाललाई कुनै मुलुकहरूको विरुद्धमा प्रयोग गर्ने स्ट्राटेजिक रणनीतिक थलो बनाउन खोजिएको छ जुन हाम्रो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतामाथिको ठाडो। भने यति धेरै हिडन इन्ट्रेस्टहरू छ भने दलहरू किन यसलाई अगाडि सार्न तयार हुनु भएको त? के हो त कारण? कतिपय दलहरूले आफ्नो राष्ट्रिय स्वतन्त्रता स्वाधीनता भन्दा पनि अरू कसैको चाकडी बजारेर उसको पक्षमा वकालत गर्न चाहिरहेका छन्। केही मैले भने सोनाम धन्य बुद्धिजीवी भन्नेहरू आफूलाई विद्वान ठान्नेहरूले मुलुकको अस्मितामाथि उनीहरू खेलवाड गरिरहेका छन्। यो कुरा पनि थियो, यो प्रश्न छ। त्यसकारणले यो कुरालाई व्यवस्था गरेर अन्तर्राष्ट्रिय गठबन्धनमा सामेल हुने जुन प्रकारको चाहिँ सोच विकास भएको छ त्यो नेपालको निम्ति घातक छ। अहिले यो नेपालको निम्ति घातक छ भने रिजेक्ट गरे हुन्छ नि त भन्ने संसदमा एकचोटि टेबल त गरौँ भन्ने त आवाज पनि छ। हेरौँ संसदमै गएर रिजेक्ट गरौँ त, पक्ष र विपक्षमा मत हालौँ भन्नुहुन्छ नि त दलहरू। किन होइन पक्ष र विपक्षमा मत हाल्नु भनेको के हो भने यसकोलाई स्वीकार गर्नु हो। यो त प्रवेशै पार्लियामेन्ट भित्र प्रवेशै गर्नु हुँदैन। हिजोको सरकारमा रहेको केपी ओलीले अहिले खेल खेलिरहेको छ। अहिले चाहिँ संसद अवरोध गर्ने, अवरोधको बिचमा त्यो चाहिँ प्रवेश गर्न पनि दिने, तैँले पिटे जस्तो गर म रोए जस्तो गर्छु अनि त्यसपछि यो पारित पनि गर्ने भन्ने कुरा दोहोरो नीति अख्तियार गरेको देखिन्छ कि। अनि आरोप के गर्ने भन्दाखेरि यो काङ्ग्रेस र चाहिँ माओवादीले पारित गरेका हुन्, हामी त यसको विरुद्धमा थियौँ भनेर जनमतलाई भ्रमित पार्ने कुराहरू पनि कोसिस गर्दैछन्। अब म के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो पारित गर्नु कुनै पनि किसिमले पारित गर्ने दिशामा मात्र होइन संसदमा प्रस्तुत गर्ने दिशामा पनि यो कुरालाई रोक्नु पर्दछ, रोक्नेछ भन्ने मैले विश्वास लिन्छु। अब केही बजेटहरू खर्च पनि भइसकेको छ भनिएको छ, विशेष गरी नेपालको पूर्वाधारको लगानी हो यो निशुल्क रूपमा आएको निशर्त रूपमा आएको, हामीले चाहिँ यसलाई स्वीकार गर्नुपर्छ। कुराहरू यी निशर्त रूपमा आएका भन्ने कुराहरूको बेकारका कुराहरू हुन्। त्यो चाहिँ सम्झौताका शर्त र यसको क्रियान्वयन सम्झौताहरू हेर्नु हो भने कति शर्त छन् भन्ने कुरा ती छन्। यो कसले भन्यो बेकार निशर्त रूपमा आएका छन्? प्रधानमन्त्रीले भन्नुभयो नि त सित्तैमा दिएको पैसा प्रधानमन्त्री नै देशको चाहिँ नि मसिया हो र उहाँले बोलेका कुराहरू सबै अकाट्य हुन्छन् र धर्मग्रन्थका बाणी त होइनन् होला। होइन देशको कार्यकारी प्रमुख त हो नि त लीलामणि पोखरेल। कार्यकारी प्रमुखले हो त, कार्यकारी प्रमुख पनि एउटा विचारको बाहक हो, एउटा दृष्टिकोणको बाहक हो।
अहिले हामीले हाम्रो देशको स्वतन्त्रता र स्वाधीनतामा पर्न सक्ने खतरालाई हामीले इङ्गित गरिराखेका छौँ र त्यसमा शर्त देखेका छैनन् त्यहाँभित्र। हामीले अरू मुलुकसँग गरेका सम्झौताहरू मानौ योभन्दा अगाडि सम्झौता गरेका छौँ र एमसिसीसँगको सम्झौतामा केही त्यसको चाहिँ नि व्यवधान भयो अथवा त्यसको चाहिँ नि बाजियो भने अरू मुलुकसँगको सम्झौता समेत खारेज हुने व्यवस्था छ। अब लीलामणि पोखरेलज्यू, आम जनताको एउटा प्रश्न के छ भने यो परिस्थितिमा यदि संसद पनि चलेन, एमसिसी पनि टेबल हुन सकेन, जस्तो नेपाली कांग्रेसमा फेरि चाहिँ यो पुनः चाहिँ पार्टी सभापतिमा शेरबहादुर देउवा आउनु, वर्तमान प्रधानमन्त्री हुनु, यदि संसदमा यो टेबल भएन भने देश चुनावमय बन्छ है। कांग्रेस र एमालेको साँठगाँठ हुने र देशलाई चुनावतिर लगेर जाने भित्री रणनीति दाउपेच देखिन्छ। यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ यदि एमसिसीलाई यस्तो गर्ने तर नगरेर लग्ने चुनाव? अहिले त समय अवधि नपुगिकन प्रधानमन्त्रीले चुनावै गर्न सक्नुहुन्न, पाउनुहुन्न। संविधानले रोकेको छ, सर्वोच्च अदालतको आदेशले रोकेको छ। तर कांग्रेसका कतिपय नेताहरूले भन्ने गर्नु भएको छ नि त, होइन अहिले इलेक्सनमा जानुपर्छ। नेताहरूले कतिपय नेताले के भन्नुभयो भनेर मुलुक चल्ने होइन क्या। मुलुक त संविधान र कानुनले चल्ने हो। मुलुक र संविधान र कानुन भित्र बसेर मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने हो। संविधानले अर्ली इलेक्सनको काहीँ व्यवस्था गरेको छैन। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार दिएको छैन र सर्वोच्च अदालतले संसद विघटन गरेको विरुद्धमा परेको मुद्दामा सर्वोच्च अदालतले संसदलाई पूर्ण कार्यकाल काम गर्न दिनुपर्छ भनेर उसले आफ्नो आदेश दिएको छ। अनि कसरी अर्ली इलेक्सनको कुरा आउँछ? अब यस्तो परिस्थितिमा लीलामणि पोखरेलज्यू, मलाई एउटा कुरा भन्नुहोस्, यहाँनिर जनताले पनि बुझ्ने गरेर एमसिसीको तपाईँहरूले विरोध गरिरहनु भएको छ, 1 2 3 यो अहिलेको एमसिसीको विषयले सत्ता गठबन्धनमा तलमाथि हुन्छ कि हुँदैन? धेरैले के भनेको छ भने एमसिसी नै एउटा एजेन्डा हो जसले गठबन्धन भत्किन सक्छ। त्यो त गठबन्धनका मुख्य घटक नेपाली कांग्रेस अहिले सरकारको प्रमुख छ। नेपाली कांग्रेसले यो गठबन्धनलाई जोगाउने वा बेइमानीपूर्वक गठबन्धन तोडेर अर्को कुनै समीकरण बनाउने उसको जिम्मेवारीमा छ। भने कांग्रेसको हातमा अब यो गठबन्धन कसरी अगाडि लग्ने भन्ने सबै रणनीति छ। एकदम सही कुरा त्यही हो। अब अर्को कुरा मलाई भन्नुहोस् त, एमसिसी 1 2 3 नेपालको हितमा छैन भन्ने आधार चाहिँ के हो? तपाईँले अघि पनि केही भन्दै हुनुहुन्छ। मैले धेरैचोटि रिपिट गरिरहेको छु। अहिले मलाई 1 घण्टा बोल्न दिनुहुन्छ भने म सारा कुरा यसभित्रका सारा कुरा राखिदिन्छु। हैन 5 मिनेटमा फेरिस्त रूपमा रिफरेन्स। यो असमान सम्झौता हो। नेपालले यदि अमेरिकाले नेपाललाई सहायता दिने भने लेटर अफ एक्सचेन्जको माध्यमबाट दिँदा हुन्थ्यो, त्यति मात्रै। सम्झौतामा थुप्रै शर्तहरू छन्। हाम्रो संविधान विपरीत व्यवस्थाहरू छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रभाव पार्ने कुराहरू छ। हाम्रो मुलुकलाई विदेशी भूमिका विरुद्धमा प्रयोग गर्ने कुराहरू त्यो चाहिँ नि एमसिसीसँग जोडिएको छ। इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति, हाम्रो त्यसमा साझेदारी, त्यो हाम्रो सिद्धान्त र संविधानको विपरीत हो, परराष्ट्र सम्बन्धको विपरीत हो। अब यी थुप्रै कुराहरू छन्। मैले यहाँ यसभित्र हामीले स्वतन्त्रतापूर्वक अर्को मुलुकसँग सन्धि सम्झौता गर्नका निम्ति बन्देज छ। अमेरिकाले दुश्मन भनिएका मुलुकहरूसँग गरेको सम्झौता यदि हामीले गरेका छौँ भने एमसिसीसँगको सम्झौतामा बाजियो भने त्यो खारेज हुन्छ। भोलि आज मात्र होइन, अहिले भएको कानुनको विपरीत र भोलि बन्ने कानुनको विपरीत पनि, अमेरिकाको कानुनको विपरीत पनि कुनै भएमा त्यो कुराहरू खारेज हुने व्यवस्था छ। यी थुप्रै विदेशीहरूलाई यहाँ काम गर्न आएपछि कर फ्रीको व्यवस्था गरिएको छ। अनि यो प्रोजेक्ट परियोजनाको सम्पूर्ण ह्यान्डलिङ अमेरिकाले गर्छ, नेपालले गर्दैन। एमसिए भनेको मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर जुन बनेको छ त्यसले नेपाल सरकारको गठन आदेशबाट निर्माण भएको, तर त्यसको लोयल्टी, त्यसले आदेश लिने, त्यसले प्रतिवेदन दिने सबै काम एमसिसीलाई गर्दछ। नेपालको स्वामित्वभित्र छैन। यी तमाम कुराहरू छन् जुन कुरा नेपालको राष्ट्रिय हितको विपरीत छ। अब जस्तो यो भनिरहँदा पनि तपाईँहरूलाई एउटा आरोप चाहिँ के छ भने यो त्यति भने जस्तो छैन, उहाँहरू भने त विकास विरोधी हो। लीलामणि पोखरेल देव, भीमबहादुर रावल यी सबै देश विकास गर्न नचाहनेहरू हो, उहाँहरू विकास विरोधी हो रे क्या तपाईँहरू? को देशद्रोही हो जसले हामीलाई विकास विरोधीको आरोप लगाउँछ? को देशद्रोही हो? होइन, अहिले भने बाहिर भन्छन् नि त एमसिसी विरोध गर्नेहरू विकास विरोधी हो, देश विकास गर्न नचाहनेहरू हो तपाईँहरू भने भन्नुभएको छ। ठेक्कामा दिए भयो नि त कसैलाई? मुलुक भारतलाई दिने हो कि अमेरिकालाई दिने हो कि कसलाई दिने हो? ठेक्कामा देऊ नि त। मुलुकलाई ठेक्कामा देऊ। मुलुकमा तिमीले केही पनि गर्नु पर्दैन, अरूले आएर ठेक्कामा काम गरिदिन्छ, सिद्धिन्छ। के देशको स्वतन्त्रता र स्वाधीनता त्यति सस्तो छ? तपाईँहरूले राष्ट्रियता र स्वाधीनताको कुरा गरिरहँदा एमसिसी रोक्न सक्ने ताकत कोसँग छ ल भन्नुहोस् त? अब यो फेरि तपाईँले कहाँबाट एमसिसी रोक्न सक्ने ताकत र त्यहाँनिर नाताकतका कुरा गरिराख्नु भएको छ?
त्यसो हो भने सबै कुराहरू आत्मसमर्पण गर न। किन बेकारको स्वतन्त्रतालाई नेपाल स्वतन्त्र मुलुक भनेर भन्ने, नेपाल स्वाधीन मुलुक भनेर भन्ने, नेपाल सार्वभौम मुलुक भनेर भन्ने? कहिले पनि आजसम्म इतिहासमा कहिले पनि कसैको उपनिवेश बनेन भनेर किन त्यो नाक ठाडो पारी गौरव गर्ने? लगायो नेपाल जिम्मा लगाइदिए भइहाल्यो नि त। रोक्न सक्ने ताकत छैन। त्यसो भने दास बन, अर्काको दास बन, अर्काको पराधीन स्वीकार गरेर जाऊ। अरू कुनै मुलुकको सिटिजनसिप ल्याऊ, नेपालको सार्वभौम हो, नेपाली स्वाभिमानी नेपाली हो भनेर किन भन्ने? अन्त्यमा केही छ एमसीसीको विषयमा आम जनतालाई यहाँले भन्नुपर्ने मेसेज केही छ? एमसीसी अमेरिकाको संस्था हो। एमसीसीसँग हाम्रो कुनै बैरभाव पनि होइन। एमसीसी र नेपालका बीचमा गरेको सम्झौता नेपालको हित विपरीत भएको कारणले यो सम्झौता कार्यान्वयन हुनु हुँदैन। यो सम्झौता संसदबाट पारित गरेर हुँदैन। सम्झौता पारित गर्यो भने कानुन बन्छ र अमेरिकी कानुन लागू हुन्छ। त्यहाँ 2वटा अमेरिकी कानुनका दफाहरू उल्लेख गरिएको छ। त्यहाँ एमसीए मिलेनियम च्यालेन्ज एकाउन्ट 2003 को 607 नम्बर 6 आर्टिकल नम्बर 607 ले नेपालको शासन व्यवस्थालाई निर्देशित गरेको छ। त्यहाँ के लागू गर? बहुलवाद लागू गर, मार्केट इकोनोमी लागू गर, अन्तर्राष्ट्रिय चाहिँ मल्टिनेसनल कर्पोरेसनहरूलाई नेपालमा लगानी गर्न खुल्ला छुट देऊ, तिमीले शासन व्यवस्थामा यो कुरा गर्नुपर्छ, यो चिजको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुराहरू त्यो आर्टिकलमा भएको कुराहरू हामीले पालन गर्नुपर्ने। अमेरिकाको कानुन हामीले पालन गर्नुपर्ने कि हामीले हाम्रो नेपालको कानुन पालन गर्नुपर्ने हो? यी यस्ता कुराहरू यी चाहिँ दास मनोवृत्ति बोकेकाहरूले अस्वीकार गर्दछन्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय सकियो। थ्याङ्क यू सो मच यहाँको विचार र समयको लागि। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग लीलामणि पोखरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलसँग विशेष गरी एमसीसी र अहिले सत्ता गठबन्धन र विशेष गरी आज प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा के एजेन्डा अगाडि बढ्ला त? साझा सहमति होला त? यदि साझा सहमति भएन भने गठबन्धनको बीचमा बाँड भैलो हुन सक्ने सम्भावना देखिएको छ, फाँटो आउने सक्ने सम्भावना छ र यस्तो परिस्थितिमा गठबन्धन बचाउने या के गर्ने काङ्ग्रेसको हातमा छ, विशेष गरी प्रधानमन्त्रीको हातमा छ र काङ्ग्रेस र एमाले अब सदनमा र सत्ता बाहिर कसरी अगाडि बढ्छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष श्रृङ्खला विशेष कुराकानी यो सिधा कुराबाट आजलाई कार्यक्रमको प्राविधिक मित्रसँग म पनि बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।